हेलो गाइज नमस्ते वेलकम टु माई युट्युब च्यानल्स र आज चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल्समा चाहिँ मेरो आफ्नै एउटा छोटो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न गइरहेको छु र मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ लास्ट लगभग 5 दिन भयो होइन। 5 दिन अगाडि चाहिँ भनौँ बिहिबार जब म अफिसबाट घर आएँ आउँदाखेरि चाहिँ मलाई अचानक ब्याक पेन भयो। ब्याक पेन भनेको मतलब पुरै ढाड दुख्न थाल्यो है। अनि त्यसपछि मैले चाहिँ नर्मल्ली होला यो मौसम पनि चेन्ज हुन लाग्छ भनेर मैले त्यसलाई एउटा नर्मल रूपमा नै लिएको थिएँ। अनि त्यही रात चाहिँ जब मैले चाहिँ खाना खाएँ अनि खाना खाएपछि चाहिँ सुत्ने बेलामा चाहिँ मलाई चाहिँ अचानक चाहिँ सास फेर्न चाहिँ गाह्रो भयो। र गाइज मैले चाहिँ आफूमा एउटा चाहिँ मैले अरूलाई ढाँट्यो भने मैले आफूलाई चाहिँ ढाँट्न मैले मिल्दैन थियो, त्यो सक्दैन थियो। र मैले चेक गरिहालेको भए पनि मेरो 70 to 80% मेरो प्रबल सम्भावना थियो कि मलाई कोरोना पोजिटिभ नै देखाउने थियो। किन भन्दाखेरि मानिसमा अहिले चाहिँ नर्मल्ली ज्वरो मात्रै आएको छ, अरू केही भएको छैन भन्दाखेरि पोजिटिभ देखाइरहेको थियो। नर्मल्ली रुगाखोकी मात्रै लागिरहेको छ, अरू केही सिम्टम्स छैन भन्दाखेरि पनि पोजिटिभ देखाइरहेको केसहरू थुप्रै बढिरहेको रहेछ अहिले। झन् मलाई त झन् ब्रिथिङको प्रब्लम थियो होइन। अनि फेरि मलाई ब्रिथिङको प्रब्लम चाहिँ गाइस त्यो मैले अघि पनि मेन्सन गरेँ कि मलाई यो पालि मात्रै ब्रिथिङको प्रब्लम भएको होइन, मलाई ब्रिथिङको प्रब्लम अगाडि पनि भएको थियो। त्यो चाहिँ मेरो आफ्नै साइकोलोजिकल इफेक्ट्स र मेरो ग्यास्ट्रिकको कारणले गर्दाखेरि पनि ब्रिथिङको प्रब्लम हुँदो रहेछ। अनि तर मलाई चाहिँ यो पालि चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ आई वाज 100% स्योर कि मलाई चाहिँ अब कोरोना लागेको हो भने एउटा एक किसिमको भनौँ न हल्का किसिमको चाहिँ मैले चाहिँ त्यसलाई माइन्डमा राखेँ र त्यही अनुसार आफूलाई ट्रिटमेन्ट गर्नमा लागेँ। र त्यो ट्रिटमेन्ट के गरेँ भन्दाखेरि म आफैले चाहिँ घरबाट लगभग म अफिस नगएको नि भइसक्यो 5-6 दिन भइसक्यो, 5 दिन भयो ठ्याक्कै लागेकोदेखि भोलिपल्ट दिन नगएको म, त्यो जुन मलाई भयो थिएँ। अनि त्यसपछि म आफ्नै सेपरेट रूममा म पहिला पनि बस्दै हुँदा म सेपरेटै बस्छु, तर पनि यो रुममा चाहिँ मैले कसैलाई यहाँ आवाज जान गर्न पनि दिइनँ। अनि त्यसपछि खानाहरू पनि मैले यहीँ तलै खाने होइन, एक किसिमको एउटा डिस्टेन्सिङ मेन्टेन गर्ने प्रयास चाहिँ गरेँ। कहिले कहिले त छुइन्थ्यो, कहिले कहिले त छुने पनि अवस्था पनि आउँथ्यो, तर पनि मैले सकभर चाहिँ आफूलाई चाहिँ त्यो कन्ट्रोल गर्ने प्रयास गरेँ होइन। अनि मैले मेन गरेको भनेको चाहिँ भन्दाखेरि चाहिँ मैले ब्रिदिङ एक्सर्साइज गरेँ। ब्रिदिङ एक्सर्साइज चाहिँ गर्नुपर्दो रहेछ किनभने यो टाइममा चाहिँ ब्रिदिङ कोरोनाको सिम्टम्स भनेको एकदम डरलाग्दो सिम्टम्स मध्ये ब्रिदिङमा जसलाई प्रब्लम छ त्यो चाहिँ एकदम डरलाग्दो रहेछ। किनभने त्यो ब्रिदिङ प्रब्लमले गर्दाखेरि मान्छेहरू अलिकति बुढा अलिक उमेर काटेको मान्छेहरू चाहिँ डेथ भएको धेरै रहेछ है अहिले मैले यस्तो न्युजहरू हेर्दाखेरि पनि। अनि के भयो भन्दाखेरि चाहिँ जब मलाई चाहिँ बिहानबाट अलिकति घाँटी पनि दुख्न थाल्यो होइन। अनि घाँटी दुख्न थाल्दाखेरि चाहिँ मैले चाहिँ केही गरिनँ, जस्ट अदुवा पानी अनि बेसार पानी खान थालेँ त्यहाँदेखि। तर मलाई अझै पनि राम्रोसँग निको चाहिँ भएको छैन, तर मलाई ब्रिदिङ चाहिँ एकदम 100% अहिले त्यो दिनदेखि अहिले त्यो दिन एकचोटि भयो त्यहाँदेखि मलाई प्रब्लम भएको छैन। अनि त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ घरमै विशेष गरी मैले त्यो के भन्छ रामदेवको एउटा त्यो के हो थियो आयुर्वेदिक थियो, शरीरको प्रतिरोधात्मक शक्ति बढाउने त्यो चूर्णलाई चाहिँ मैले तातो पानीमा उमालेर खाने गर्थेँ दिनदिनै। अनि त्यसपछि म ब्रिदिङ एक्सर्साइज चाहिँ म धेरै गर्थेँ, बिहान पनि गर्थेँ, बेलुका पनि गर्थेँ, दिउँसो पनि गर्थेँ होइन। अनि त्यसपछि मैले भिटामिन सीको ट्याब्लेट लिएको थिएँ, त्यो पनि खाएँ। अनि त्यसपछि निम्स पनि खाएँ। त्यो निम्स चाहिँ मलाई ज्वरो त केही थिएन, ज्वरो पनि थिएन, खोकी पनि थिएन, मलाई जस्ट अलिकति ब्रिदिङ प्रब्लम र अलिकति ब्याक पेन त्यति मात्र थियो। र बिहान अलिकति घाँटी दुख्ने समस्या सुरु भयो होइन। अनि
घाँटी त नर्मली मलाई पहिलादेखि नै दुख्थ्यो। फेरि यस्तो भनिरहँदा यो कोरोनामै भन्नु त मिल्दैन, घाँटी त मलाई पहिलादेखि नै दुख्थ्यो। घाँटी दुख्दाखेरि चाहिँ मलाई नर्मली त्यो दालहरू, कालो दालहरू अनि त्यसपछि चिल्लोहरू खाने बित्तिकै मलाई यो मौसम चेन्ज हुने बित्तिकै घाँटी चाहिँ मलाई दुखिहाल्थ्यो कि। यो मेरो 15-16 वर्षदेखि नै मलाई त्यस्तो हुन्थ्यो। अनि मलाई घाँटी दुखेको चाहिँ मलाई प्रब्लम थिएन, मलाई त्यसमा कुनै चिन्ता थिएन है। जब मलाई ब्रिदिङ प्रब्लम थियो, यो पालि चाहिँ फेरि पोहोर भनेको यो पोहोर भन्दा यो पालि चाहिँ मलाई झन् डर लाग्यो। किन भन्दाखेरि को महामारीको यत्रो चाहिँ प्रकोप छ है। अनि त्यसपछि म त एकदमै के भन्नु है, एकदमै डर पनि लाग्ने, त्यो झन् त्यो एक किसिमको एउटा हुन्छ नि, त्यो हुँदो रहेछ जब आफूलाई पर्छ त्यो हुँदो रहेछ है। र गाइस तपाईँहरूलाई यदि सामान्य ज्वरो, रुगा, खोकी होइन अनि छ भने चाहिँ म त भन्छु तपाईँहरूलाई चेक गरि नहाल्नुहोस्, अथवा ब्याक पेनै किन नहोस् चेक गरि नहाल्नुहोस् कि। किन भन्दाखेरि अब अहिले म्याक्सिमम् चान्सेस भनेको तपाईँले पोजिटिभ देखाउने नै छ होइन। अब त्यसले गर्दाखेरि तपाईँलाई झन् एउटा डर पैदा हुनसक्छ। मेरो केसमा चाहिँ मलाई चाहिँ त्यस्तो भयो होइन, मैले चेक चाहिँ गरिनँ र मैले घरमै आराम गरेँ, घरमै को सदस्यसँग डिस्टेन्स मेन्टेन गरेर चाहिँ मेन्टेन गर्ने प्रयास गरेँ। अनि अब म मेरो आज 5 दिन त भयो होइन, म अझै 5-6 दिन म चाहिँ घरमै मजाले आराम गर्नेछु। म अफिस पनि जानेवालामा छुइनँ अहिले। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई केही अनि रुगा खोकी केही लाग्ने बित्तिकै नडराउनुहोस्। किनभने अहिले चाहिँ तपाईँले चाहिँ यसको उपचार चाहिँ घरमै गर्न सक्नुहुनेछ होइन। तर यदि तपाईँलाई ब्रिथिङको एकदमै समस्या ठुलो नै, सास फेर्नै गाह्रो छ भने चाहिँ फेरि तपाईँ त्यो अवस्था हो भने चाहिँ तपाईँ जानुपर्ने हुन्छ गाइस। किन भन्दाखेरि त्यो ब्रिदिङले चाहिँ तपाईँलाई अरू धेरै किसिमको समस्याहरू, निमोनियादेखि लिएर हरेक समस्याहरू निम्त्याउँदो रहेछ है कोरोनाले गर्दाखेरि। अनि तपाईँलाई म यही भन्न चाहन्छु गाइस, डोन्ट बी प्यानिक, डोन्ट बी फियर होइन। किन भन्दाखेरि अहिलेको मौसम यस्तै छ, हामीले त्यसलाई नै आत्मसात गर्दै हिँड्नुपर्ने अवस्था छ। यति भन्दै तपाईँलाई म मेरो केही म्यासेजहरू चाहिँ दिन चाहन्छु। स्टे सेफ, स्टे हेल्दी।